प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम मौजूदा मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। पुनर्गठनसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रीमा मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्रीमा प्रदीप यादव नियुक्त हुनुभएको छ। सोमबार नै राष्ट्रपति भण्डारीले उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथपछि नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्ने क्रममा कृषि मन्त्री मृगेन्द्र कुमार सिंहले मलखादको समस्यालाई समाधान गर्न ध्यान केन्द्रित गर्ने बताउनुभयो। त सबभन्दा पहिले अहिले चाहिँ जुन मलखादको चाहिँ अभाव छ, कृषकहरूले पाइरहेका छैनन्। त्यसैको लागि सबभन्दा प्राथमिकता चाहिँ मलखाद कसरी किसानसँग पुर्याउने जो सबभन्दा प्राथमिकता त्यही कुरा हुन्छ। अब हेरौँ, पहिले सबै हेरौँ। अहिले त भर्खर आएको छु, थाहा छैन धेरै कुरा, अब ब्रिफिङ हुन्छ त्यसपछि अरू। यस्तै मन्त्रालयमा पदभार ग्रहण गर्दै वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयलाई राम्रोसँग बुझेर सुधारका काम गरिने बताउनुभयो। उहाँले 105 स्थानीय तहमा खोला नाला सडक पोखरी नजिक वृक्षारोपण गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले पार्टीभित्र रहेको फरक मतलाई स्वाभाविक रूपमा बुझ्नुपर्ने बताउनुभयो। वन मन्त्रालयले राम्रोसँग बुझ्नुपर्छ, त्यो पहिले बुझ्ने काम म सुरु गर्छु आजबाट, होइन। त्यसपछि अब के सुधार गर्न सकिन्छ, होइन, नागरिकलाई केमा पनि फाइदा पुगाउन सकिन्छ, के नियन्त्रण गर्न सकिन्छ, त्यो समयमा चाहिँ ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ। वन सम्बन्धी हरेक कुरामा हाम्रो ध्यान हुन्छ र हामी त्यो सबभन्दा कुरा बुझ्नुपर्छ। त्यो कुरा बुझेर मात्र हामी जवाब दिन्छौँ। पहिला बुझ्न दिनुहोस्। अहिले त भर्खर चाहिँ मैले शपथ ग्रहण ल्याएर चाहिँ अब कार्यभार सम्हालेको छौँ, होइन। अब मैले बुझ्न दिनुहोस्। बुझेर मात्र मैले यो विषयमा बाँकी कुरामा तपाईँले बताउँछु। तपाईँहरूलाई म बताएर नै अगाडि बढ्छु। पार्टीको तर्फ जाउँ। पार्टीमा चाहिँ अहिले पनि आन्तरिक किचलो नै कायमै छ। अब पार्टी कसरी अगाडि बढ्छ? हेर्नुहोस् न, घरमा परिवारमा त केही न केही कुरामा भिन्नता भइहाल्छ, फरक मत भइहाल्छ, होइन। यो फरक मत भएको छ, सबै कुरा मिल्छ। हजुर, के छ आज नेपाली जनतालाई हजुरले भन्नुपर्ने सन्देश के छ? नेपाली जनताले भन्नुपर्ने के छ भने, अहिले एउटा मैले महत्त्वपूर्ण निर्णय के गरिरहेको छु भने, अहिले 105वटा पालिकाहरूमा जङ्गल बहु छैन। र त्यहाँ हामीले चाहिँ अब जति खोला नालाहरू छ, सडकहरू छन्, होइन, नदीहरू छन्, साना नदीहरू छन्, पोखरीहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, सबैमा चाहिँ हामीले चाहिँ अब त्यहाँ वृक्षारोपण हरेक भनौँ न कि बोट बिरुवाहरू चाहिँ रोप्ने काम हामी गर्छौँ र त्यसलाई संरक्षण गर्ने काम पनि हामी गर्छौँ। राष्ट्रपति भण्डारीले यसअघि असार 12 गते मौजूदा मन्त्री परिषद हेरफेर गर्नुभएको थियो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले इम्बोस नम्बर प्लेट र डिजिटल सवारी चालक अनुमति पत्रका विषयमा देखिएको समस्या अध्ययन गर्न समिति गठन गर्नुभएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री राईले इम्बोस नम्बर प्लेटमा अन्योलता देखिएको र डिजिटल सवारी चालक अनुमति पत्र समयमा नै प्राप्त गर्न नसक्ने अवस्था देखिएको भन्दै अध्ययन गर्न समिति गठन गर्ने निर्णय गर्नुभएको हो। 2वटै कार्यदललाई प्रतिवेदन बुझाउन 15 दिनको समय दिएको र समितिको प्रतिवेदनका आधारमा समस्या समाधानको बाटोमा अघि बढिने उहाँले बताउनुभयो। मेकानिजम तयार नपारी इम्बोस नम्बर प्लेट जबरजस्ती लागू गर्न खोजिएकाले विवाद भएको उहाँको भनाइ छ। उहाँले समयमा नै आयोजना पूरा नहुने प्रवृत्तिलाई अन्त्य गर्ने दाबी गर्नुभयो। खास गरेर यो मन्त्रालय भनेको देशको एउटा महत्त्वपूर्ण मन्त्रालय मध्ये पर्छ र पुँजीगत खर्चको हिसाबले, वित्तीय हिसाबले पनि एउटा चाहिँ महत्त्वपूर्ण मन्त्रालय मध्ये पर्दछ। यसले चाहिँ अब सडक पुल पुलेसादेखि रेलवे, पानी जहाज कार्यालय, यातायात व्यवस्था विभिन्न चाहिँ निकायहरू चाहिँ जिम्मेवारी निर्वाह गर्दछ र यस मन्त्रालयको चाहिँ वित्तीय जुन खर्चले गर्दा देशको एउटा चाहिँ ठुलो महत्त्वपूर्ण फड्को दिन सक्ने र राज्यले चाहिँ प्रगति गर्न सक्ने अवस्था पनि हो। तर समस्याहरू छन्। जसरी सडक पूर्वाधार लगायततिर चाहिँ हेर्ने हो भने हामीले
विगतदेखि नै ठेक्का लिने काम नगर्ने प्रवृत्तिहरू चाहिँ सबैभन्दा धेरै रुग्ण आयोजनाहरू भएको पनि मलाई लाग्छ। भौतिक पूर्वाधार मन्त्रालयमध्ये एउटा चाहिँ अब ठुलो मन्त्रालय ठुलो बजेट भएको कारणले त्यो अवस्था छ। अन्य ठेक्काहरू पनि हुने र कामहरू नहुने र यो बर्खे योजनाहरू चाहिँ डिजिट नै बढाउनका लागि जुन अवस्थाहरू विगतदेखि देख्दै आएको छ यो समस्याहरू छ। त्यस्तै अब यातायाततिर हेर्ने हो भने लाइसेन्सको मैले कुरा भनिसकेँ। अहिले हामीले ई ड्राइभिङ लाइसेन्सको कुरा गर्ने हो भने त्यो के का लागि ल्याइयो भने त्यसलाई चाहिँ रिडिङ गर्ने मेकानिजम तयार नहुने र ई ड्राइभिङ लागू गर्ने त्यो पनि 6 महिना कुर्नुपर्ने 1 वर्ष कुर्नुपर्ने अवस्था छ। इम्पोस्टको पनि चाहिँ एउटा हामीले भोगिरहेकै छौँ। विभिन्न कामहरू विरोधाभासहरू छँदैछ। त्यसको पनि मेकानिजम छैन अहिले रिड गर्ने या इम्पोस्ट के का लागि किन ल्याइयो भने त्यो चाहिँ मेकानिजम तयार नगरिकन लागू गर्न प्रयास गरियो त्यो पनि विवाद आइरहेछ। यो सम्बन्धमा मैले चाहिँ 2टा समिति सहसचिवको नेतृत्वमा आज पहिल्यै पदबहाली पनि मेरो 2टा सहसचिवजीको नेतृत्वमा समिति निर्माण गरेर इम्पोस्ट प्लेट र चाहिँ ई ड्राइभिङ लाइसेन्स सेक्टरको चाहिँ यो समस्याहरूलाई कसरी निरूपण गर्न सकिन्छ, यो आवश्यक छ भने यसको मेकानिजम पहिला तयार गर्ने त्यसपछि लागू गर्ने कि अहिले तत्कालका लागि के गर्ने भन्ने समस्या 6 महिना झुलिनुपर्ने अवस्था छ। त्यसलाई समाधान गर्नका निम्ति उहाँहरूबाटै मैले चाहिँ एउटा टिम बनाऊ, टिमका तहत मलाई 15 दिनभित्रै सुझाव देऊ, त्यसलाई म कार्यान्वयन गरेर समस्या समाधान गर्नेतिर लैजान्छु भन्ने एउटा निर्देशन मेरो पहिलो। दोस्रो यो पूर्वाधार पुल प्लेसा लगायतका व्यवस्थापनतिर मैले पनि भनिसकेँ। अब यो बर्खे योजना टुक्रे योजना जुन चाहिँ यो खर्चहरूलाई देखाउने नियतका हिसाबले र रुग्ण आयोजनाहरूलाई शून्यमा झार्नुस् त्यो म सहन सक्ने अवस्था हुँदैन भन्ने भनेको छु। त्यसको पनि एउटा चाहिँ खर्चको कसरी बढाउने, किनकि अब कार्यान्वयन भयो योजनाहरू कार्यान्वयन भयो भने आर्थिक पूर्वाधारहरू निर्माण भयो भने देशले फड्को मार्छ, समृद्धि लिन्छ र वित्तीय खर्चहरू पनि बढी देखिन्छ र देशकै खर्चहरू बढेर जाने हो, त्यसले प्रगति पनि हुने हो। त्यो हिसाबले एउटा समिति त्यता पनि सहसचिवको नेतृत्वमा निर्माण गरौँ र त्यसको पनि 15 दिनभित्रै कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने सुझाव मलाई चाहिन्छ भन्ने यो 2टा समितिमै मैले हस्ताक्षर गरेर पदबहाली गर्न गइरहेको अवस्था हो। यातायाततिरको चाहिँ हामीले ई ड्राइभिङ लाइसेन्स र चाहिँ इम्पोस्ट प्लेटका बारेमा चाहिँ यो मेकानिजम किन र के का लागि चाहिँ यो चाहियो, मेकानिजम तयार छ कि छैन यसलाई रिड गर्ने। अनि ट्राफिकले मानुस् न तपाईँको लाइसेन्स अहिले खोज्यो चिप्स छ भन्ने कसरी बुझ्ने, यो के हो, जरिमाना भयो के भयो कसरी हो भन्ने बुझ्ने मेकानिजम छ। अहिले नै चाहिँ त्यो 6 महिना चाहिँ हामी कुर्नुपर्ने। इम्पोस्ट प्लेटको बारेमा त्यस्तै चाहिँ छ। त्यस्तै अब यो रुग्ण आयोजनादेखि खर्च नहुने, ठेक्का लिने, व्यथिति हुने, बर्खेमा चाहिँ तपाईँले भन्नु भने पानीमा पिच गरेको अवस्था, यो कसरी सुधार गर्ने र खर्चहरू कसरी बढाउन सक्ने भन्ने मैले 2टा यो महत्त्वपूर्ण समिति बनाएर 15 दिनभित्रै सुझाव लिएर कार्यान्वयन गर्ने भन्ने चाहिँ तिर लाने भन्ने मैले चाहिँ। उहाँले पूर्वाधार निर्माण आयोजनाको अवस्थाका बारेमा पनि अध्ययन गर्न समिति बनाइएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आगामी निर्वाचनमा गठबन्धनसँग मात्रै भर नपरेर पार्टीलाई पनि थप बलियो बनाउनुपर्ने धारणा राखेका छन्। सोमबार काठमाडौँमा बसेको बैठकमा अध्यक्ष प्रचण्डको राजनीतिक प्रस्तावमाथि धारणा राख्ने सदस्यहरूले यसअघिको स्थानीय निर्वाचनमा प्रभावकारी रूपमा तालमेल हुन नसकेको भन्दै आगामी निर्वाचनमा गठबन्धन भन्दा पनि पार्टीलाई बलियो बनाउनुपर्ने धारणा राखेका हुन्। गठबन्धनमा जोड गर्दा पार्टी संगठन कमजोर भएको भन्दै उनीहरूले यस विषयमा पार्टी नेतृत्व गम्भीर हुनुपर्ने समेत बताएका छन्। बैठकको दोस्रो दिन 41 जना सदस्यहरूले पार्टी अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि धारणा राखेको माओवादी नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। उहाँले केन्द्रीय पदाधिकारीदेखि प्रदेश लगायत सबै तहका कमिटीलाई पूर्णता दिनुपर्ने माग समेत बैठकमा उठेको बताउनुभयो। मंगलबार बस्ने बैठकमा प्रतिवेदनमाथि उठेका प्रश्नको पार्टी अध्यक्ष प्रचण्डले जवाफ दिने उहाँको भनाइ छ। आज हामीले बहसको कार्यक्रम राखेका थियौँ। हिजो केन्द्रीय समितिको मिटिङमा अध्यक्ष कमरेड प्रचण्डले राख्नुभएको संक्षिप्त राजनीतिक प्रतिवेदनबारे आफ्नो धारणा राख्ने कमरेडहरूको आज बहसको कार्यक्रम सम्पन्न भयो। त्यसमा 41 जना साथीहरूले भाग लिनुभयो। आज मूलभूत रूपमा त्यो कमरेडले उठाएका विषयहरूमा स्थानीय चुनाव सम्बन्धी समीक्षा, त्यसपछि पार्टी निर्माणबारे कुराहरू 2टा कुरामा अलि बढी फोकस गरेर सबै विषयवस्तु राख्नुभयो। आफ्ना केही कुरा पनि राख्नुभयो। केन्द्रीय समितिको
पदाधिकारी पिबी थाई कमिटीको गठन गर्नुपर्छ भन्ने सुझाव पनि राख्नु हो। यिनै कुरामा आज केन्द्रीय सदस्यहरूले 41 जना केन्द्रीय सदस्य आफ्नो राख्नु हो र भोलि अध्यक्षले प्रतिवेदनमा स्पष्टीकरण दिनुहुन्छ। माओवादी केन्द्रको बैठक मंगलबार 11 बजे पुनः बस्ने र मंगलबार नै सम्पन्न गर्ने तयारी रहेको जनाइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अर्थ मन्त्रालयको सीसीटीभीको फुटेज नराख्नेमाथि तत्काल प्रधानमन्त्रीले एक्सन लिनुपर्ने बताउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले करको दायरामाथि हेरफेर गर्दा अनाधिकृत व्यक्तिलाई प्रवेश गराइएको विषयमा गम्भीर चर्चा हुँदा पनि सीसीटीभीको फुटेज 13 दिनको मात्रै रहने अर्थ मन्त्रालयको जवाफमाथि प्रधानमन्त्रीले तत्काल एक्सनमा जानुपर्ने बताउनु भएको हो। उहाँले करको दायरा हेरफेरको विषय उठेपछि अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने वा प्रधानमन्त्रीले अर्थमन्त्रीलाई हटाएर छानबिन गर्नुपर्ने धारणा राख्नुभयो। संसदले पारित गरेको बजेटको करको विषय सामान्य कुरा नभएको भन्दै उहाँले यसलाई छानबिनबाटै निष्कर्षमा पुर्याउनु पर्ने जिकिर गर्नुभयो। बजेटमाथि संसदमा छलफल हुँदा मैले अर्थमन्त्रीलाई एउटा प्रश्न राखेको थिएँ, त्यो पनि दोहोऱ्याइ तपाईले करको दरहरू जे जति कुराहरू चलाउनु भएको छ त्यो प्रत्येक दर किन चलाउनु भयो, यसको औचित्य के हो भन्ने कुरा तपाईले संसदलाई बताउनु पर्छ। अनि बल्ल त्यसको हामीले डिफेन्ड गर्न सक्छौँ। होइन भने मलाई मन लाग्यो त्यसैले चलाए भन्ने कुरा आउँछ, अनेक प्रश्नहरू आउँछ भनेर हामीले भन्यौँ। बीचमा अनधिकृत व्यक्तिहरू पसेको भन्ने विषयहरू उठ्यो, उहाँले होइन भनेर त्यसलाई इन्कारी जवाफ दिनुभयो। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको सीसीटीभी फुटेज राख्ने कुरा भनिहाल्छ। त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन। यो सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छ। यति कुरा उठिसकेपछि अब यो उठ्यो यतिकै गयो भनेर हुँदैन। यस्तो गर्यो भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ, वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसैले मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने। यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो। दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो। मलाई जहाँसम्म लाग्छ प्राविधिक हिसाबले पनि सीसीटीभी फुटेजको जुन कुरा बाहिर आइसक्यो झन् प्रश्नहरू आउने भयो नि त। अब त किनकि यो 10-12 दिनको कुरा मात्र किन भन्ने कुरा आउने भए, अथवा त्यहाँभित्र हार्ड ड्राइभ छ भने त्यो हार्ड ड्राइभ भएको ठाउँबाट सीसीटीभी फुटेजको बारेमा त अर्थ मन्त्रालयले त प्रष्टसँग त्यसलाई ल्याएर अझ देखाउन सक्छ। यो सबै कुरा उठिसके पछाडि अब यो कुरा यत्तिकै हामीले त अनौपचारिक ढङ्गले भनि पनि सकेका छौँ। अब आज संसदमा प्रमुख प्रतिपक्ष दलले पनि यो विषयलाई उठाएको छ। उहाँहरूको एउटा विषय रह्यो आफ्नो ठाउँमा संसदको यसरी नै प्रयोग पनि गर्ने हो, तर यो सरकार सञ्चालन गरिरहेको दलको एउटा यहाँको सांसदको हिसाबले जसले भर्खर हामीले बजेट पास गरेर आएका छौँ यसमाथि प्रश्न उठिसके पछाडि अब यसलाई प्रधानमन्त्रीले नै, म यो अरू समिति पनि भन्दिनँ, प्रधानमन्त्रीले नै यसको एक्सनमा गएर कुरालाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। उहाँले 3 महिनाको सीसीटीभीको फुटेज राख्नुपर्नेमा 13 दिनको मात्रै रहने अर्थ मन्त्रालयको भनाइले अनेक प्रश्न उब्जाएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको ध्यान गठबन्धन जोगाउनेमा मात्र केन्द्रित रहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै ओलीले मुलुक व्यतिथिको बाटोतर्फ अघि बढ्दा समेत प्रधानमन्त्री देउवा गठबन्धन जोगाउन मात्रै केन्द्रित भएको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धन जोगाउनकै लागि सरकारले राज्यका विभिन्न अङ्गमा हमला बढेको र स्वच्छाचारिता बढेको तर्क गर्नुभयो। यस्तो अवस्थामा संसद निरीह भएर बस्न नमिल्ने उहाँको तर्क छ। ओलीले देश र जनताको हितको रक्षा गर्न सदनले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने जिकिर समेत गर्नुभयो।
उहाँले बजेट निर्माणका क्रममा बिचौलियाको हस्तक्षेप भएको भन्दै यसको संसदीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उक्त प्रकरणबारे सरकारले छानबिन गराउन सक्नुपर्ने र यसमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। ओलीले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज नै नरहेको धारणा सार्वजनिक गरिरहेको र अर्थमन्त्रीले एमाले भन्दैमा फुटेज देखाइन्न भन्नु गैर जिम्मेवारी जवाफ भएको तर्क गर्नुभयो। उहाँले राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने तमासा सरकारले गरेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको परराष्ट्र सम्बन्ध लगायतका सवालमा सरकारका कार्य उचित नभएको दावी गर्नुभयो। उहाँले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे कहिले के भएको हो यो विषयमा पनि सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले एसपीपी सम्बन्धी पत्राचारमा तत्कालीन प्रधानमन्त्री तथा रक्षा मन्त्री आफू रहेको र त्यसबारे आफूले अवगत नगराइएको धारणा राख्नुभयो। तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई जानकारी गराएको थियो अथवा पछि पत्राचार गर्ने बेलामा जानकारी गराएको थियो भन्ने झुट कुरा गर्नुहुन्छ। जानकारी गराइएको थिएन, त्यो उहाँहरूले आफैमा जानकारी राख्नुभयो होला। सेनाले लेखेको पत्रको बारेमा उहाँको बयानले के देखाउँछ भने उहाँ जानकार हुनुहुन्छ सेनाले एम्बेसीलाई लेखेको पत्रको सम्बन्धमा भन्ने कुरा रक्षा मन्त्रीलाई तत्कालीन रक्षा मन्त्रीलाई जानकारी गराएको थियो भन्ने कुराले उहाँको नलेजमा छ भन्ने कुरा त्यो देखिन्छ। होइन भने सेनाले के गर्यो उहाँलाई थाहा नहुने कुरा हुन्थ्यो। यस कुराको सत्य तथ्यको सम्बन्धमा तत्कालीन प्रधान सेनापति अहिले पनि त हुनुहुन्छ नि त, उहाँसँग सम्पर्क गरेर बुझे हुन्छ, कुराकानी गरे हुन्छ। सरकारी कागजपत्रहरूमा त्यस्तो चलानी नम्बर हेरफेर, पठाउने मिति हातले लेख्ने, चलानी नम्बर पछि लेख्ने, हातले लेख्ने यस्तो प्रचलन हुँदैन। तर म प्रधानमन्त्री भइसकेपछि भनेर पठाइएको भनेर अहिले जुन त्यसको सत्य तथ्य ल्याउनुपर्छ, यो सत्य तथ्य बाहिर ल्याउनु। यो नेपाली सेनाले प्रचलन हो भनेको छ, यस्तो प्रचलन पनि हुन्छ र? प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र? बताएको कुनै सबुत प्रमाण छ भने अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ, निर्देशन दिएको छ, त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु। यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ, यो पत्राचार भएको हो कि होइन? पत्राचार भएको भए नेपाल सरकारको कुन तहको, कुन मितिको, के विषयको निर्णयको आधारमा, कुन कुन प्रधानमन्त्री रक्षा मन्त्री कसले निर्णय गरेका छ, कसले निर्णय गरेर यो भएको छ, यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा बहुतै खतरनाक प्रक्रियाबाट यसको निर्माणको प्रक्रिया नै बहुतै खतरनाक। यो मूल्य मान्यताहरूलाई तोडेर त्यस ढङ्गले आयो। सदनमा त्यो कुरा उठ्या छ, बाहिर त्यो कुरा उठ्या छ, विज्ञहरूले भनेका छन्, सबैले भनेको छ। तर को एमाले को कसले माग्ने फुटेज? फुटेज माग्दैमा दिनुपर्छ भन्ने के छ? दिँदैन। कसले माग्ने फुटेज? यस्ता प्रतिक्रियाहरू कर्का दर यसमा यस्तो यसमा यस्तो अनुहार देखिने गरी बढाइयो नि, जानी जानी बढाएको गरिन्छ, गरिन्छ। त्यस्तो मैले गरेँ गरिन्छ। गजबको जवाब। अहिले त अहिलेको संसद चलाउने हो, सङ्ख्या हेर्नु न। अहिले पनि पाउँ त सभामुख महोदय एमाले को कति छ यहाँ उपस्थित? अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र? जनताका समस्याप्रति रुचि छ र? मूल्य वृद्धिप्रति रुचि छ, महँगीप्रति रुचि छ, शान्ति सुव्यवस्थाप्रति रुचि छ, सत्ता पक्षलाई रुचि छ, सत्ता पक्षकाहरूलाई रुचि छ, गठबन्धनलाई रुचि छ। सांसद गणतन्त्र को प्रतिपक्ष भन्दा यो संसद चलाउने प्रतिपक्ष हो।
अहिले नत्र भने त कोरम पुग्दैन। एमाले मात्रै यहाँ उपस्थित नहुने हो भने कोरम पुग्दैन थियो। भने को हो प्रतिपक्षीको हो, एमालेको हो। निश्चित घरानालाई फाइदा पुग्ने गरी, निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन गर्छ? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै। अनि गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सिसिटिभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सिसिटिभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थ मन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त। पर्दछ निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउनु पर्दछ। एमाले को हो एमाले सोध्ने? हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकार्ने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय प्रधान सरकारले मूल्यवृद्धिको विरुद्ध अनुचित ढङ्गले मूल्यवृद्धि गर्दा, यसरी मूल्यवृद्धि गरेर जनताको ढाड नसेक भनेर विद्यार्थी सडकमा उत्रिँदा, युवाहरू सडकमा उत्रिँदा सरकारले उनीहरूलाई आक्रमण गर्यो, घाइते बनायो, गिरफ्तार गर्यो। यस्ता खालको काम त्यसको विरोध गर्न चाहन्छु। त्यो गलत कुरा हो, त्यसको भर्सना गर्न चाहन्छु। उनीहरूले उठाएको आवाज, उनीहरूले गरेको ध्यानाकर्षण, उनीहरूले गरेको विरोध प्रदर्शन बिल्कुल उचित थियो भन्ने कुरा त पेट्रोलियम पदार्थमा भएको 20 रुपियाँ र डिजलमा भएको 29 रुपियाँको बढाएको मूल्य सरकारले फिर्ता गर्न बाध्य हुँदाखेरि स्पष्ट भयो नि त। गलत रहेछ, त्यो गलत थियो। उनीहरूले भन्ने बित्तिकै यसै त बढाउनै हुँदै थिएन, बढाएपछि पनि विद्यार्थीले भन्ने बित्तिकै घटाउनु पर्दैन थियो। अझै विद्यार्थी कुट्ने, युवाहरूलाई कुट्ने, महँगी शक्ति र बढो मूल्य वृद्धि, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सर्वत्र मूल्य वृद्धि हुन्छ, यो कुरा उचित भएन भनेर भन्दाखेरि युवा विद्यार्थीहरू, प्रदर्शनकारीहरू यति नै साह्रै दुःख लाग्छ। यो सरकारको तानाशाही व्यवहार हो, स्वेच्छाचारी व्यवहार हो र अलोकतान्त्रिक व्यवहार हो, दमनकारी व्यवहार हो। एकातिर बेसार दलेर सडकमा युवाहरू उतार्ने, एकातिर इनफ इज इनफ, कोभिड हामीले ल्याएको थियो र इनफ इज इनफ चलाउने, कोभिडका निम्ति औषधि कसैले किन्यो, यदि त्यसमा कुनै प्रकारको, म भन्दिनँ त्यसमा केही बेठिक भएको छ छैन, छ भनेदेखि छानबिन गरौँ। मैले त्यस बेलै आवाज उठ्ने बित्तिकै छानबिन गरेको हो। माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, ओम्नी सम्बन्धमा प्रश्न उठ्ने बित्तिकै हामीले छानबिन गरायौँ, प्रश्न उठ्ने बित्तिकै कारबाही अगाडि बढाउन भन्यौँ। त्यसै गरी आज पनि बिचौलिया राखेर, व्यापारीहरूका, उद्यमीहरूका प्रतिनिधि राखेर, राख्न पर्नेलाई नराखेर अनधिकृत ढङ्गले बजेट बनाउने, यो त देशकै विरुद्ध अपराध। सरकारलाई गठबन्धन यता जोइन फुस्किन्छ, फेरि बाँधो, उता जोइन फुस्किन्छ, त्यहाँ बाँधो, यता किला ठोको, त्यो फुस्किन्छ, अर्को किला ठोको, बेहाल छ। गठबन्धन जोगाउन, यो गठबन्धन यस देशका लागि अभिशाप हो। यो राजनैतिक हिसाबले अभिशाप हो, राष्ट्रियताको हिसाबले अभिशाप हो, अर्थतन्त्रका हिसाबले अभिशाप हो, जनतालाई पीर मार्का दुःख कष्ट बोकाउने हिसाबले अभिशाप हो। अभिशाप भएको छ यो गठबन्धन। किसानले मल पाउँदैन, स्वास्थ्य बिमा त्यसलाई समाप्त पार्दै लग्यो।
शेयर बजारमा हाहाकार छ, युवावासी छ, सरकार आनन्द गठबन्धन टिकाउने सङ्कल्पमा छ। अरू केही सङ्कल्प होइन, एउटै सङ्कल्प सरकारको, गठबन्धन टिकाउने। कस्तो गठबन्धन भन्दा कुनै गन्तव्य नभएको, देशप्रति उत्तरदायित्व नभएको, जनताप्रति उत्तरदायित्व नभएको, देशका लागि केही गर्न नपर्ने, गर्न पर्ने अठोट सङ्कल्प केही पनि नभएको यस्तो गठबन्धन अर्थ मन्त्रालयले वा कसैले यस्तो गर्न पाउँछ भन्ने कुरा, यहाँबाट केही कारबाही नहुने हो भने त्यही कुरा स्थापित हुनु पर्यो। त्यही कुरा स्थापित गरेर जाने हो भने त यो देशको अर्थतन्त्र के होला। त्यसकारण आज मेरो यस सम्बन्धमा तत्काल संसदीय समिति, छानबिन समिति गठन गरेर अगाडि जानु। त्यसको छोटो म्याद राख्नु पर्यो। यसमा धेरै लामो समयको म्याद राख्न सकिँदैन। छोटो म्याद, धेरै कुरा छैन यसमा। फुटेज हटाउने को हो? अर्थ मन्त्रालयका कर्मचारी या कसैले कसको आदेशमा सूचना जारी गरेका छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिन त? 13 दिनमा डिलिट। यस्तो व्यथितिलाई स्वीकारेर जाने हो भने देश कहाँ पुग्छ? त्यसकारण यसलाई मान्न सकिँदैन। छानबिन समिति, संसदीय छानबिन बनाएर यसको रिपोर्ट लिएर तदनुसार कारबाही। ओलीले एसपीपी सम्झौतामा आफूलाई अनावश्यक रूपमा मुस्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाअभियोग प्रस्तावमाथि छिटै संसदमा छलफल हुने बताउनु भएको छ। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले महाअभियोगलाई छिटै संसदमा छलफल चलाइने बताउनु भएको हो। उहाँले यस विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल भइरहेको र संसदको चालु अधिवेशनमा नै छलफल हुने जिकिर गर्नुभयो। अहिले पहिलो कुरा, देशमा दुईटा प्रधान न्यायाधीश हुनुहुन्न। एकजना प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ र उहाँ निलम्बन भएको बेलामा संविधान बमोजिम कामु प्रधान न्यायाधीश हुनुहुन्छ र कामु प्रधान न्यायाधीशले सम्पूर्ण प्रधान न्यायाधीशको काम गरिरहनु भएको छ। जहाँसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको कुरा छ, त्यो संसदको बिजनेसमा छ। संसदको पहिला बजेट पास गर्नुपर्ने दायित्व थियो र अब बजेट पास भइसकेको छ। बजेट पास भइसकेपछि अब ब्याकलगमा रहेका जुन विधेयकहरू छन् त्यो विधेयकहरू आउँदैछ। साथसाथै महाभियोगलाई छिट्टै हामी संसदमा छलफल गराउँदैछौँ। संसदमा छलफल गराउने कुरामा चाहिँ कार्यव्यवस्था समितिमा छलफल पनि चलेको छ। यो धेरै बेरसम्म अब रहन्न। यही अधिवेशनमा त्यो छलफल भएर त्यसमा उहाँहरूको विरुद्ध लगाइएका आरोपहरू के हुन्, त्यो आरोपसँग सम्बद्ध प्रमाणहरू के हुन्, त्यसमा अहिलेसम्म आएका कुराहरू के छन् भन्ने बारेमा व्यापक सञ्चालनमा छलफल हुन्छ। प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाअभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा रहेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल भएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रदेश प्रहरीको कार्यक्षेत्रलाई व्यवस्थापन गर्न उक्त विधेयक ल्याइएको जानकारी दिनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरूले धेरै जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई बलियो बनाउने गरी प्रहरी ऐन संशोधन गरिनुपर्नेमा जोड दिए। उनीहरूले प्रदेश प्रहरीलाई खण्ड खण्डमा अधिकार नदिए सक्षम संगठनका रूपमा विकास गरिनुपर्ने बताए। त्यसैगरी सांसदहरू झपट रावल र नवराज सिलवाल लगायतले नेपाल प्रहरीलाई अनुसन्धानमा विश्वास गर्नुपर्ने बताउनु हुँदै संशोधनमा पुनर्विचार गर्न आग्रह गर्नुभयो। इन्डियामा पनि तमाम छ, तपाईँको यो हरेक मुलुकहरूमा चाहिँ त्यस्ता व्यवस्थाहरू भएको हुनाले काठमाडौँ चाहिँ उपत्यकालाई ठिक छ। अहिले चाहिँ तत्काल तपाईँसँग त्यो छैन, त्यो अब मेट्रोपोलिटन एक्टै लिएर आउनुपर्छ, कानुनी ल्याउनु तपाईँलाई समस्याहरू छ भने अहिले केन्द्रीय प्रहरीले हेर्छ भन्ने कुरोमा त्यो ठिकै छ। तर लङ टर्ममा तपाईँहरू जाँदाखेरि चाहिँ
यसलाई चाहिँ नि काठमाडौँ मेट्रोपोलिटन पुलिस एक्ट लिएर आएर त्यो गर्नुभयो भने यहाँ चाहिँ यहाँको सुरक्षा प्रबन्ध राम्रो गर्नको लागि यहाँको जनताको जीवधनको संरक्षण गर्नको लागि अनेक खालका राइट लगायतका कुराहरूमा इमिडिएट रेस्पोन्स गर्नको लागि त्यो बढी किनकि कानुनी रूपमा त्यसलाई चाहिँ नि त्यसरी चाहिँ नि व्यवस्थित गर्यो भने त्यो मात्र नभएर हामीले जो हाम्रो चाहिँ छ नि महानगरपालिकाहरू छन् महानगरपालिकामा अब चितवन वीरगञ्ज विराटनगर लगायतका महानगरपालिकाहरूमा तपाईँले मेट्रोपोलिटन पुलिस एक्ट लिएर आएर गऱ्यो त्यो गरेर जाँदाखेरि चाहिँ के हुन्छ भने अझ व्यवस्थित हुन्छ उहाँलाई। अब नेपालको प्रहरीको बारेमा चाहिँ अब अलिकति मैले भनि पनि हालेँ। हुन त अब प्रहरीको नेतृत्व भर्खर नयाँ आउनु भएको छ, कतिको तपाईँहरूको इन्ट्रेक्सन छलफल हुन्छ, पोलिटिकल नेतृत्वले कतिको बुझ्नु भएको छ, कतिको बुझाइएको छ। अब यस्ता सङ्गठनहरूबाट ल इन्फोर्समेन्ट एजेन्सीबाट त्यो त मलाई त्यति जानकारी होइन, तर प्रणालीको विकास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब नेपालको चाहिँ जस्तो ल इन्फोर्समेन्ट एजेन्सीको कुरा हेर्दाखेरि कस्तो हो भने यहाँ व्यक्ति प्रधान हुने हो, यहाँ चाहिँ पद प्रधान हुने हो। त्यो जसलाई पनि त्यो चाहिँ नि पदमा जानुपर्ने लडाइँ हो। प्रमुख पद चाहिँ संसारभरिको चाहिँ के अरे ल इन्फोर्समेन्ट एजेन्सीको प्रमुख पदहरू चाहिँ त्यो फाइदाको पद हुने, त्यो पद चाहिँ लाभको पद हुन्छ, त्यो जिम्मेवारीको पद हुन्छ। लाभको पद सञ्चालन गरेर अरू उसको मार्फतमा हुन्छ, ऊ चाहिँ कमान्डर हुन्छ, तर उसले लाभको पद त्यसलाई लाभको पद मानिन्छ। तर हामी कहाँ कस्तो भने हाम्रा इन्स्टिट्युसनहरूको प्रमुखहरू चाहिँ त्यो लाभको पदमा जान्छ, त्यसमा जानको लागि उसले अनेक खालका कामहरू गर्ने। हामी संहिता कार्यान्वयनको पाटोमा छौँ। हाम्रो माननीयज्यूहरूले राखेको जुन संशोधन छ, हामीसँगै यसमा संशोधन राखेका छन्। जुन दफा 10 को मूल ऐनको के अरे विधेयकको दफा 10 को जुन थप्नुपर्ने कुरा र जुन यो काठमाडौँको 3वटा जिल्लालाई विशेष यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी भएको हुनाले गर्दाखेरि जुन व्यवस्था हटाउनु पर्ने र संवेदनशीलतालाई हेरेर जुन आवश्यकता पर्ने देखिएकोले भन्ने कुरा आएको छ। भोलिको दिनमा हामीले राजधानी पनि घोषणा गरेका छौँ विभिन्न ठाउँमा। अब यस्तै जनसङ्ख्या बढ्दै क्रम जारी नै छ र त्यो संवेदनशीलतालाई हेर्दाखेरि जुन अधिकार हामीले प्रदेशलाई दिनुपर्ने ठाउँमा हामीले कटौती गर्न खोज्यौँ भने अब सुरक्षा कस्तो अवस्थामा जाला भन्ने कुरा पनि हामीले सोच्नुपर्ने जरुरी छ। मैले दाङ जिल्लाकै कुरा मैले सदनमा पनि बोलेकी थिएँ। हाम्रो 22वटा जिल्ला छ, एउटै निर्वाचन क्षेत्रमा पर्ने 22वटा नाका छ। 22वटा नाकाभित्र अहिले हेर्नुहुन्छ भने त्यहाँको अवस्था एकदम दयनीय छ। प्रहरीहरूको अहिले बस्ने घर छैन। तिमीहरू कसैको घरमा छाप्रोमा खाङ्ग्राहा नाकादेखि लिएर हाम्रो यही नजिकै हेरौँ, हामी यो कोइलाबास नाकाको कुरा हामी चर्चामा सुन्छौँ। कोइलाको बासकै नाकामा हेर्नुहुन्छ भने तिमीहरूको घर एकदम जीर्ण अवस्थामा छ। जो यो राज्यको राष्ट्रिय सुरक्षासँग जोडिएको विषय पनि हो। राष्ट्रिय सुरक्षासँग जोडिएको विषय भएको हुनाले यसलाई हामीले त्यसलाई गम्भीरताका साथ लिनुपर्छ। अनि जसरी हामीले सीमामा हामीले अनि सुरक्षा निकायलाई जसरी जिम्मा दिएको छौँ, यो आफैमा अध्यागमन भनेको सुरक्षा नै हो। विदेशीहरूलाई अनि त्यसपछि स्वदेशमा बस्नको लागि दिने के अरे अनुमति अथवा त्यसको काम थियो। त्यसैले यसका सन्दर्भमा यो अर्को भाषामा भन्दा भनेको के अरे विदेशीहरूको अनि त्यसपछि तपाईँको सीमा नै हो। अनि यसका सन्दर्भमा भनेको यो निजामतीको सट्टा यसलाई झिकाएर बरु म माननीय सभापतिज्यू मार्फत माननीय गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यसलाई यो किन आयो, के आयो, यसको पृष्ठभूमि के हो, म त्यता जान्न। किन भन्दा जुन अध्यागमन सुरक्षाकर्मीबाट हटाएर अरू देशमा हेरियो, सरस्वती मैले यहीँ बस्दाखेरि पनि मैले अघि वेबसाइटमा हेरेँ। अनि अरू देशको हेर्दा यसलाई अझै अध्यागमनलाई कडा बनाउने, सुरक्षाकर्मीहरूकै उसमा दिने, सेना समेत राखेको, सेनाले समेत हेर्ने यो खालको खालको अभ्यास रहेछ। तर हामीले अनि यो बिचमा किन झिक्यो, कसको पालामा झिक्यो भन्ने कुरा म त्यहाँ जान्नु, मैले त्यो पनि हेरेँ, त्यसको हिस्ट्री हेरेँ। अब यो कहाँबाट ऐकरित भयो म त्यता जान्न। हामी के गरौँ भन्दा यसलाई अध्यागमनलाई नेपाल प्रहरीको अथवा सुरक्षाकर्मीको अनि त्यसपछि उसमा राख्ने गरी जाउँ। सांसदले 10 वर्षीय द्वन्द्वकालमा विस्थापित भए नेपाल प्रहरीबाट जागिर गुमाएकाहरूलाई समेत प्रहरी ऐनले समेट्नुपर्नेमा जोड दिएका छन्।
सांसदहरूले रासायनिक मलको चरम अभाव हुँदा पनि सरकारको ध्यान जान नसकेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा उनीहरूले किसानले भोग्दै आएको मलखातको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको विशेष समयमा सांसद अनिता देवकोटाले किसानका लागि अभाव भएको मलको व्यवस्थापन गर्नुपर्ने बताउनु भयो। समयमा नै मल नपाएको किसानहरू चिन्तित हुँदा सरकार मौन बसेको उहाँको भनाइ छ। उहाँले यसअघि भारतसँग गरिएको G2G सम्झौता मार्फत पनि मल ल्याउन सरकार असफल भएको जिकिर गर्नुभयो। सम्माननीय अध्यक्षज्यू, अहिले खेती सुरु भइसकेको छ। जब धान हाम्रो मुख्य बाली हो, धान रोप्ने बेला हामी युरिया DAP मल यदि किसानलाई पुर्याउन सकेनौँ भने धान बाली उत्पादकत्व घट्न जान्छ। हाम्रा निकायहरू साल ट्रेनिङ र कृषि खाद्य सामग्री केन्द्रहरू यो रासायनिक मल किन्ने कम्पनीका रूपमा अधिकार प्राप्त हुन्। अहिले उनीहरूसँग मौजदात मलहरू छैन, जसले गर्दा किसानहरू अब समयमा मल प्राप्त गर्न नसकेर खेती उत्पादन हुन सक्दैन। कसरी खेती गर्ने हो भने अत्यन्त चिन्तित रहेको अवस्था छ। र सरकारले फागुन 16 मा G2G सम्झौता भारतसँग गरेर रासायनिक मल ल्याउने कुराहरू पनि सरकारबाट भयो। तर त्यो G2G जुन सम्झौता हो भारतसँग गरेको त्यो सम्झौता मार्फतबाट पनि मल आएको छैन। यसले गर्दा मलको अभावले गर्दा किसानहरू अत्यन्त चिन्तित बनेका छन्। त्यसैले म सरकारसँग आग्रह गर्दछु, कसरी हुन्छ? अब हाम्रा नीति र ऐन कानुनहरूलाई संशोधन गर्ने हो कि यो जुन टेन्डरको प्रक्रियाहरू लामो छ भने त्यसलाई फास्ट ट्र्याकको माध्यमबाट पनि छोटो बनाएर कसरी सहज रूपमा समयमै मल आउँछ भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी हुन्छ। अब अहिले हामी टेन्डर आह्वान गर्ने अनि धान काट्ने बेला मल उपलब्धता गराएर त्यो किसानलाई राहत हुन सक्दैन। त्यसैले समयमै मल उपलब्ध गराउनको लागि सरकारको ध्यान जानु जरुरी छ। यो समस्या आजको मात्र होइन सम्माननीय अध्यक्षज्यू, हरेक वर्ष यो समस्या यो नियति किसानले सधैँ भोग्नुपर्छ। त्यस्तै सांसद भैरव सुन्दर श्रेष्ठले जतिसक्दो चाँडो मल व्यवस्थापनमा लाग्न सरकारको ध्यानाकर्षण गराउनु भयो। रासायनिक मल बाहेक अन्य कुनै मलले नेपालको कृषि उत्पादन बढ्न नसक्ने भन्दै उहाँले आगामी हप्तासम्म किसानलाई पर्याप्त मल दिने प्रत्याभूति सरकारले गराउनु पर्ने बताउनु भयो। कृषि लगायतका अरू फलफुल तरकारीहरूमा हामी दोब्बर वृद्धि गर्ने र आयातलाई प्रतिस्थापन गर्ने, त्यो पनि 30% आउँदो आर्थिक वर्ष अबको 10-12 दिनपछि आगामी आर्थिक वर्ष सुरु चाहिँ हुन्छ। त्यसमा हामी 30% प्रतिस्थापन आयातलाई प्रतिस्थापन गर्ने भनेर सरकारले आफ्नो कार्यक्रम नीति मार्फत नै सार्वजनिक गरेको चाहिँ छ। यसै सन्दर्भमा हामीले धान दिवस मनायौँ, एक दिन सार्वजनिक बिदा चाहिँ दिएर धान दिवस चाहिँ मनायौँ। उल्लासपूर्ण रूपमध्ये हामीले धान रोपाइ पनि गऱ्यौँ। तर हामी देखिरहेका छौँ त्यो धान फल्ने कुरा, हामीले यहाँको चाहिँ माटोको जो पोटेन्सियल चाहिँ थियो, त्यो पोटेन्सियल अथवा उत्पादन शक्ति जो चाहिँ थियो त्यो शक्तिमा ह्रास आएको छ। रासायनिक मल बाहेक अरू कुनै पनि मलले काम गर्दैन भनेको हामी सबैलाई थाहा चाहिँ छ। सरकारका मन्त्री, म सम्माननीय अध्यक्षजी मार्फत भन्न चाहन्छु, सरकारका मन्त्रीज्यू चाहे त्यो प्रतिनिधि सभामा होस् चाहे राष्ट्र सभामा उभिएर भन्नुहुन्छ कि मल अब असारको पहिलो हप्तामा जति नेपाली चाहिँ किसानले चाहिँ प्राप्त गर्न चाहन्छन् त्यति नै मात्रामा हामी दिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। आज असारको यो महिनाको तेस्रो साता चाहिँ लागिसक्यो, अबको 2 दिनपछि 14 साता चाहिँ लाग्दैछ, तर पनि मल चाहिँ आएको चाहिँ छैन। त्यो कस्तो खालको सम्झौता चाहिँ हो? छिमेकी मुलुक चीनमा विश्वमा सबैभन्दा बढी मात्रामा रासायनिक मल उत्पादन गरिन्छ। चीन नेपाललाई हर हिसाबले सहयोग गर्न निम्ति तत्पर चाहिँ छ। त अहिलेको सरकार चीनसँग वार्ता, संवाद, छलफल र नेपालको यो मागलाई पुरा गर्न निम्ति पहल कदमी लिँदैन। मन्त्रीज्यू भारतमा जानु चाहिँ हुन्छ, मित्र राष्ट्र भारतमा चाहिँ गएर G2G मार्फत अब मल नेपालमा प्रशस्त मात्रामा आउँछ र किसानले पर्याप्त मात्रामा मल पाउने कुरा चाहिँ गर्नुहुन्छ। तर अहिलेसम्म चाहिँ त्यो मल आएको चाहिँ छ। अब रोपाइ भएको 15-20 दिनपछि त्यहाँ विभिन्न किसिमको रासायनिक मलहरू, चाहे त्यो पोटास चाहिँ होस्, चाहे त्यो DPA होस्, चाहे त्यो चाहिँ अर्को चाहिँ यो युरिया मल होस्, त्यहाँ हाल्ने चाहिँ हुन्छ। र त्यो मलको अभावमाथि हाम्रो देशको चाहिँ धान उत्पादनमा डबल वृद्धि कहिले पनि हुन चाहिँ सक्दैन। बैठकमा अन्य सांसदहरूले वर्षा र बाढीका कारण भएको क्षतिका बारेमा सरकारको ध्यानाकर्षण गराएका थिए।
त्यस्तै बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउन सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठकै असार 23 गते बिहिबार 1 बजे बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्री जनार्दन शर्मासँग नैतिकताको अपेक्षा नराखेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा भट्टराईले अर्थ मन्त्रालयको बारेमा विभिन्न विषयमा कुरा उठ्दा पनि पदमा रहिरहने कुरा व्यक्तिको एउटा नैतिकतासँग पनि सम्बन्धित रहेको तर अर्थमन्त्रीसँग नैतिकताको अपेक्षा नरहेको बताउनु भएको हो। उहाँले करका विषयमा छानबिन गर्न एमालेले माग गर्दा पनि 13 दिनमै सीसीटीभी फुटेज डिलिट गर्नु नियोजित भएको जिकिर गर्नुभयो। उहाँले गृह मन्त्रालयले यसअघि जारी गरेको एउटा निर्देशिकामा कुनै पनि सरकारी अड्डाको सीसीटीभी फुटेजहरू 3 महिनासम्म सुरक्षित गर्नुपर्ने प्रावधान अनिवार्य गरेको भन्दै 13 दिनमै डिलिट हुनुको कारणबारे समेत जवाफ दिनुपर्ने धारणा राख्नुभयो। आर्थिक वर्ष 2079-80 को बजेट सदनमा प्रस्तुत भएसँगै प्रमुख विपक्षी दलको हैसियतले हाम्रो तर्फबाट हामीले धेरै विमतिहरू राख्यौँ। हामीलाई सुरुदेखि नै आशंका त थियो करका दरहरूमा आएका फेरबदलहरू पक्कै पनि सेटिङमा आधारित भएर आएका छन् र खास व्यापारी घरानाहरूको हितमा आएका छन् भन्ने हामीलाई त्यसबेला आभास भएको थियो। पछि व्यवस्थित रूपमा सूचनाहरू बाहिर आए र बाहिर आइसकेपछि तथ्यले के भने यसपल्टको बजेट निर्माणका क्रममा निर्धारण गरिएका करहरू यो देशको हितमा छैनन्, नेपालको राष्ट्रिय पुँजीको हितमा छैनन्, लगानीको हितमा छैनन्, राष्ट्रिय उद्योगहरूलाई धराशायी बनाउने काम गरिएको छ र समग्रतामा भन्दाखेरि देशको अर्थतन्त्रलाई चकनाचुर बनाउने गरी र खास व्यापारी घरानाहरूलाई उँभो लगाउने गरी सेटिङमा आधारित भएर गरिएका छन् भनेर हामीले सदनमा बारम्बार आवाज उठायौँ र सम्माननीय सभामुख महोदय समक्ष हामीले संसदीय समिति छानबिन गर्ने माग पनि गर्यौँ। हामी ठिक छौँ कि छैनौँ, हामीले उठाएका मुद्दाहरू ठिक छन् कि छैनन्, ती कुराहरूको प्रमाणका लागि पनि छानबिन गरियोस् भनेर हामीले भन्यौँ। तर सत्तापक्ष त्यो सुन्न तयार भएन। आजै मात्रै पनि हाम्रो दलको नेता पूर्व प्रधानमन्त्रीले यहाँ सविस्तार यो विषयमा राखिसक्नु भएको छ। म धेरै त्यो विषयमा अहिले जान चाहन्न। मात्रै कुरा के हो भने हिजो मात्रै 19 गते अर्थ मन्त्रालयले उपभोक्ता हित संरक्षण मञ्चलाई एउटा पत्र लेखेर तपाईँले सूचना माग्नुभयो तर त्यो 13 दिनमै डिलिट भयो भनेर उहाँले अर्थ मन्त्रालयले जवाब दियो। गृह मन्त्रालयले यसअघि जारी गरेको एउटा निर्देशिकामा कुनै पनि सरकारी अड्डाका सीसी फुटेजका रेकर्डहरू 3 महिनासम्म सुरक्षित गर्नुपर्ने प्रावधान अनिवार्य गरेको रहेछ। अनिवार्य प्रावधानको विपरीत के भएर अर्थ मन्त्रालयमा चाहिँ 13 दिनमै त्यो डिलिट हुन गयो हामीले प्रश्न गरेका छौँ। हुन त यसभन्दा अगाडि नै अर्थमन्त्रीज्यूले कसलाई दिनुपर्ने, किन दिनुपर्ने, को हो उहाँले प्रश्न गरेको कुरा बाहिर आइ पनि सकेको छ र हामीले यो सदनमा त्यसको जवाफ पनि दिइ त सकेकै छ। अब उहाँसँग हामीलाई कुनै नैतिकताको कुनै अपेक्षा छैन। यतिको प्रश्न उठिसकेपछि त्यो पदमा रहिरहने कुरा व्यक्तिको एउटा नैतिकतासँग पनि सम्बन्धित कुरा हो तर हामी त्यो अपेक्षा गर्दैनौँ किनभने त्यो व्यक्तिको आफ्नो अन्तर्निहित गुण पनि हो। उहाँसँग त्यो अपेक्षा गर्नु वास्तवमा अलि बढी नै हुन्छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँ दल सम्बद्ध नेता के हेरेर बसिरहनु भएको छ? यतिविधि गम्भीर प्रश्नहरू उठिसकेपछि र नेपालको राष्ट्रिय अर्थतन्त्रलाई यो विधि धराशायी पार्ने करका नीति दरहरू परिवर्तन गरिसकेपछि सप्रमाण यतिका कुरा संसदमा उठिसकेपछि र संसदको प्रमुख प्रतिपक्षी दलले यो रूपमा आवाज उठाइसकेपछि उहाँहरू आज किन टुलु हेर्न विवश हुनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण प्रश्न यो हो सभामुख महोदय। कतै अर्थमन्त्रीज्यूलाई चलाउँदा यो सेटिङमा सम्बद्ध रहनुभएका अरूहरूको पनि प्रतिष्ठामा आँच आउँछ भनेर उहाँहरू डराउनु भएको हो कि उहाँ मात्रै हुनुहुन्न कि यो सेटिङमा? अब त हामीलाई लहरो तान्दा पहरो गर्जिन्छ कि जस्तो लाग्न थाल्यो सभामुख महोदय। त्यसो भएको हुनाले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु त्यो 13 दिनमै डिलिट भएको कुरा पक्कै पनि होइन। यो मुलुकले पत्याएको छैन र केही त्यससँग सम्बद्ध विज्ञहरू के भन्दै हुनुहुन्छ भने
अर्थ मन्त्रालयमा CCTV जुन जडान भएको छ त्यसको क्षमता अनलिमिटेड छ, त्यो डिलिट हुँदैन। भइहाल्यो भने पनि विज्ञहरू भन्दै हुनुहुन्छ त्यसलाई रिट्राइभ गर्न सकिन्छ। यी सब कुराका लागि हाम्रो दलको नेताले अघि भर्खरै भन्नुभयो जस्तो एउटा संसदीय छानबिन समिति गठन गरौँ र त्यस माध्यमबाट त्यसको सत्य तथ्य खोजी गरौँ, हाम्रो यो माग छ। र दलको तर्फबाट फेरि पनि आज म सम्माननीय सभामुख महोदय मार्फत यो कुराको रुलिङको अपेक्षा गर्न चाहन्छु। यति विधि प्रश्नहरू उठिसकेपछि सभामुखज्यूले पनि यसमा मौनता साध्न मिल्दैन जस्तो लाग्छ। म त्यसो भएको हुनाले जोरदार रूपमा हाम्रो दलको तर्फबाट यो माग गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। उहाँले यस विषयमा संसदीय छानबिन समिति गठन गर्न सभामुखको समेत ध्यान आकर्षण गराउनुभयो।